डाक्टर अमरेश कुमार सिंह प्रति श्रद्धा नै व्यक्त गर्छु तथापि उहाँ जति त्यति विद्वान मान्छेले त्यत्रा कर छलीका विषय खोज्नु भएको छ कतै यो खरबौ खर पनि एक दुई खर मात्र होइन त्यो करिब करिब 10 खरब भन्दा बढी एनसीले तिर्नु पर्छ यो 25 वर्षको यदि त्यो एनएसपी आईएसपी र डाटा सेन्टरको यदि शुल्क जरिमाना र त्यो लाखको समय जोड्ने हो भनेदेखि 10 खरब भन्दा बढी पैसा तिर्नलाई मुक्ति दिलाउनको लागि मात्र कर छलीको विषय कतै डाक्टर अमरेश कुमारले उठाएको होइन किन भन्दाखेरि यो मिडियामा हामीले धेरै पटक भनिसक्यौँ अब यो कुरा हिजो अब म यो संसदीय समितिमा म लगेर जोडौँ प्रधानमन्त्रीलाई थाहा भएकै विषय होइन यो प्रधानमन्त्रीलाई थाहा हुनुपर्छ भने सांसदलाई थाहा छ थाहा हुनु पर्दैन तपाईँहरूले जानकारी राख्नु पर्दैन त्यस पछाडि त म दुबईबाट यहाँ आउने बित्तिकै तुरुन्त मैले त समिति गठन गरिहालेँ नि त्यसमा तपाईँहरूले कतिजनाले हेर्नुभएको छ सांसदहरूले थपडी बजाएर हाँसेर थपडी बजाएर त्यो प्रधानमन्त्री प्रचण्डको त्यो अभिव्यक्तिलाई स्वागत गरे कति लठुवा लठैत रहेछन् भनेदेखि संसदीय दुईटा प्रश्न त गर्न सक्थे छानबिन समितिमा प्राकृतिक न्यायको सिद्धान्त लागू हुन्छ कि हुँदैन छानबिन समितिमा राखेको मान्छे को हो त्यसको संयोजक उहाँको प्यादा माओवादीको कार्यकर्ता अनि सरकार र सरकारी निकायमा नै यो एनसेलको कर छली सम्बन्धमा आरोप लागिरहेको छ सहसचिवलाई लगेर छानबिन समितिको सदस्य बनाउनु भएको छ त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषय आउँदैन त्यो कुरा सरकारमा लागू हुँदैन अरू जनताका सामान्य मुद्दाहरूमा लागू हुने सरकारलाई चाहिँ लागू नहुने कि यो भ्रष्टाचार एनसेलको भ्रष्टाचार गङ्गादाल र स्वयं प्रचण्डका विरुद्धमा जनताले सडकबाट आवाज उठाइरहेको बेला मिडियाले आफ्नो आफ्नो टेलिभिजनको स्क्रिनबाट आवाज उठाइरहेको बेलामा प्रचण्डले दिएको उत्तर सांसदहरूलाई संसदीय समितिमा के हो भन्दाखेरि त्योभन्दा ठुलो काम केही हुन्छ दुबईबाट आउने बित्तिकै मैले त छानबिन समिति बनाइदिएँ त ल त्यो छानबिन समितिमा को मान्छे छ भनेर प्रश्न गर्न नसक्ने त्यसैले मैले के भनेको भन्दाखेरि यी सांसदहरू दासभन्दा अर्को केही पनि होइन त्यति त कसैलाई नै त जानकारी थियो होला घाँटीका नसा चुटिने गरी त्यो आन्द्र बाहिर निस्किने गरी गगन थापाले एमसिसीको बारेमा मलाई त त्यो बोल्दाखेरि त्यो दिन मर्छन् कि गगन थापा जस्तो लागेको थियो त्यसरी बोलेको मान्छे त्यो एमसिसी पछाडि नेपालमा यत्रा तमाम भ्रष्टाचारका काण्ड भए नेपाली काङ्ग्रेसको केन्द्रबिन्दु मानिएको नेपाली काङ्ग्रेसको आशा र भरोसाको केन्द्र मानिएका गगन थापा कुनै भ्रष्टाचारको बारेमा बोल्दैनन् तथापि त्यहाँ सबभन्दा ठुलो प्रजातन्त्रवादी लोकतन्त्रवादी हामी मध्ये अहिले कतिले मानिरहेको हो हामीले जबसम्म यसरी पहिचान गर्न सक्दैनौँ व्यक्तिलाई राजनीतिक दललाई र व्यवस्थालाई तबसम्म हामीले यो नियति भोगिरहनु पर्ने हुन्छ त्यसैले म पुनः यो भ्रष्टाचार विरुद्ध नागरिक आवाजकै सन्दर्भमा आएँ कि प्रचण्डले हिजो त्यसरी संसदीय समितिमा आफ्ना अभिव्यक्तिहरू राखिरहेको समयमा सांसदहरूबाट कुनै पनि प्रश्न नगरिकन एउटा सरकारले छानबिनै गर्न नसकेको उहाँले लाचारी व्यक्त गर्नुभयो त्यसो भने कसले गर्न सक्ने हो अर्को कुरा मैले प्राकृतिक न्यायको सिद्धान्त बमोजिम सकेँ प्राकृतिक न्यायको सिद्धान्त बमोजिम उहाँले छानबिन समितिमा को को मान्छे राख्नुभएको थियो त्यसको बारेमा सांसदहरूले प्रश्न गरेनन् त्योभन्दा महत्त्वपूर्ण कुरा अघि मैले भनेको उद्योग विभागको हाकिमलाई निलम्बन किन नगरेको त्यसो भए दूरसञ्चार प्राधिकरण नियामक साधिकार निकाय हो आउने बित्तिकै दुबईबाट छानबिन समिति बनाउनु भन्दा त तैँले हेर्नुपर्ने विषय किन हेरिनस् भनेर ती दुईजना हाकिमलाई किन निलम्बन गर्न नसक्यो किन नगरेको भन्दाखेरि खान्ते पिन्तेको व्यवस्था ती हाकिम मार्फत गङ्गादाल मार्फत प्रचण्डसम्म पुगेको छ प्रचण्ड समत मात्र होइन शेरबहादुर देउवासम्म पुगेको छ अब मलाई ठुङ्न आउँछन् दासहरूले यो मिडिया मार्फत यो बाहिर गएपछि ठुङ्न आउँछन् मलाई धेरै थ्रेट आइसकेको छ अब म यसको के जवाब दिन्छु भन्दाखेरि त्यो पनि जवाब मलाई ठुङ्न नआउनु भनेर भनिएको यही मिडियामै मेरो जवाब सुनौँ यदि खाएको छैन भनेदेखि एनसेलबाट भ्रष्टाचार भएको छैन भनेदेखि 25 वर्षसम्म अघि मैले भनेका तिनवटा ती प्राविधिक सेवाहरू एनसेल आजिएटा कम्पनीले सञ्चालन गर्दाखेरि यही प्रचण्डको सरकार छ यही शेरबहादुरको सरकार छ यही खड्ग प्रसाद ओलीको सरकार छ र यिनैको सरकार अन्तर्गतका सरकारी संयन्त्र र निकायहरू छन् तिनीहरूले के हेरेर बस्छ यदि खाएको छैन भने अहिले थाहा पाएन अनि पोहोर किन थाहा पाएन त्योभन्दा अर्को साल किन थाहा पाएनन् 70 सालमा किन थाहा पाएनन् 71 सालमा किन थाहा पाएनन् भनेपछि योभन्दा अगाडिका प्रत्येक वर्षहरू 25 वर्ष लगातार गर्दाखेरि आउने प्रत्येक वर्षमा कुनै वर्ष पनि थाहा नपाउने भनेर जनतालाई अब यो रविको प्रसङ्ग चाहिँ के हो भन्दाखेरि माफ गर्नुहोला रिता दिदी हामी कतै गडेलाको शरीरमा भुत्ला त खोजिरहेका छैनौँ त्यो त भेटिँदै
घडेलाको शरीरमा हामी 35 वर्षदेखि भूतला खोजे गर्यौ पाइन्छ भन्दिए त्यो घडेलाको शरीरमा भूतला भेटियो भने चाहिँ त्यो फेरि अर्ब मूल्यमा बिक्री हुन्छ भनेर नेपाली जनतामा भ्रम छर्दिए उही हुन्छ नि यो ठगी धन्दा चलाउनेहरुले सियालका सिंह पाइन्छ रे के भने जस्तै नेपाली नेताहरुले घडेलाको शरीरमा भूतला खोज अनि समृद्धि हुन्छ भनेर हामीले घडेलाको शरीरमा भूतला खोज्न लागेको छ त्यही सन्दर्भमा मैले भनिएको रवि लामी छाने भनेको व्यक्ति को भने देखि यो पनि मेरो व्यक्तिगत विचार त्यसमा कोहीसँग लेना देना छैन नेपालका राजनीतिक दलहरूलाई स्थापित गराउने र विस्थापित गराउने काम विदेशी शक्तिहरूले गर्छ चाहे त्यो नेपाली कांग्रेसलाई होस् मलाई म अहिले पनि क्रियाशील सदस्य नेपाली कांग्रेस र आरजु देवबा ठूलो नेता हुन् ती आरजु देवबा भन्दा दशौं गुणा बढी त्याग छ नेपाली कांग्रेस पार्टी भित्रका गगन थापाको जति त्याग छ मेरो गगन थापा म अध्यक्ष हुँदा एउटा कमिटीमा म सोलुको मान्छे सोलु काठमाडौँ सम्पर्क समितिको म अध्यक्ष हुँदाखेरि गगन थापा मेरो समितिमा सदस्य हुनुहुन्छ मेरो जिक्री दोस्त हो त्यसैले अब जिक्री दोस्त भए पनि मलाई त भन्न मलाई हिचकिचाहट छैन मैले यहाँ प्रसङ्ग के भनेको भन्दाखेरि प्रत्येक राजनीतिक दलहरूलाई स्थापित र विस्थापित गराउने काम विदेशी शक्तिबाट भएको कुरा अहिले आएर थाहा भयो मलाई जब रियलाइज भयो म भन्न थालेँ एक दुई वर्ष अगाडिदेखि मलाई थाहा हुन थाल्यो अध्ययनबाट थाहा भयो व्यवहारबाट थाहा भयो चरित्रबाट थाहा भयो त्यो विदेशीले स्थापित गराएको माओवादीलाई बन्दुक दिएर स्थापित गराएको प्रशिक्षण दिएर स्थापित गराएको निर्दोष नेपाली जनताहरूको घाँटी काट्न सिकाएर स्थापित गराएको र फेरि पनि हिचकिचाहट छैन दरबारको नेपालको लोकप्रिय राजतन्त्रको अन्त्य गर्नका लागि दरबार हत्याकाण्ड गराउनको लागि प्रशिक्षण दिए यो विदेशी शक्तिले अब नेकपा माओवादीलाई जनमत छैन यसको जनमत नभइसकेपछि हाम्रो खेतालाको रूपमा नेपालमा हाम्रो काम गर्न सक्दैन यसको सट्टामा अर्को खेताला नियुक्ति गर्नुपर्छ भनेर नियुक्ति गरिएको प्रचण्डको अर्थात् माओवादीको सब्स्टिच्युटमा सट्टामा सट्टा भन्नामा नियुक्ति गरिएको व्यक्ति रवि लामी छाने हो त्योभन्दा अर्को आशा व्यक्त गर्नु भनेको फेरि पनि भन्छु गणेलाको शरीरमा भुत्ला खोजे बराबर धर्ममा त्यसै गरी प्रहार गर्छ जसरी माओवादीहरूले यहाँको सनातन हिन्दू धर्मको विरुद्धमा प्रहार गरे वेद चलाए कुरान चलाए किताब चलाए संस्कृत स्कुल भत्काए संस्कृत प्रणाली मास्टर मारे गृहमन्त्री मारे अनि त्यस पछाडि तपाईँको हाम्रा कुल पूजा गर्ने ठाउँमा लगेर त्यो मान्छेको बिस्टा लगेर राखिदिए सुँगुरको मासु लगेर राखिदिए जसले गर्दाखेरि त्यसप्रति घृणा पैदा होस् भन्ने उहाँहरूको उद्देश्य थियो तथापि एउटा गुन्जी रहेछ नेपाली नागरिकहरूमा धर्म संस्कार र संस्कृति आफ्नो मौलिक धर्म संस्कार र संस्कृति त्यसमा अटल भएर रहे यो करा र विकास हुन्छ त सेना उसको हातमा प्रहरी उसको हातमा ब्युरोक्रेसी उसको हातमा हामी जस्ता वकिलहरू उसको भनेको तिनवटा राजनीतिक दलको हातमा शिक्षक उसको हातमा प्राविधिक उसको हातमा अनि विदेशी शक्ति उसको हातमा उसलाई ठाँगेर छुने एउटा रङ पनि झर्दैन कराएर के हुन्छ दिनले चाहिँ बढी भन्नुहुन्छ मलाई त यो तपाईँको बिपीवाद गान्धीवाद माओवाद बाबुराम भट्टराईले त यो पृथ्वीमा अब कम्युनिस्ट हुँदैन भनेर भनिदिइसके होइन 17,000 मान्छे मारे कम्युनिस्टका नाउँमा अब कम्युनिस्ट हुँदैन भनेर हिजो अस्तिको दिन भनिदिइसके यो पृथ्वीमा कम्युनिस्ट भन्ने चिजै हुँदैन भनिसके त्यसैले बादले केही गर्ने होइन पूर्वदेखि पश्चिमसम्म राजमार्ग खोलेको कुनै माओवादले होइन पूर्वदेखि पश्चिमसम्म राजमार्ग भनेको 196 उद्योग खोलेको कुनै मार्क्सवादले होइन कुनै पिपीवादले होइन केहीले होइन कर्मवादले हो त्यसैले कर्मतर्फ लागौँ त्यसमा त्यो मिल्दैन भने ठिकै छ हामी कमसेकम आफ्ना आफ्ना अभियान आफ्ना आफ्ना समूह आफ्ना आफ्ना पार्टी जो जे जहाँ छ ती सबैको एउटा मोर्चा त बनाउन सक्छौँ यदि हाम्रो दुश्मन साझा हो भनेदेखि अब दुश्मन पनि साझा होइन मिलिभगतमा हामीले बार्गेनिङ गरेको हो भन्ने कसैले त्यस्तो गरेको हो भनेदेखि ठिकै छ आफ्नो आफ्नो डम्फू बजाउँ बसिरहँ नत्र भनेदेखि यसको निकास त्योभन्दा अर्को छैन सम्पूर्ण देश यिनीहरूको हातमा छ विदेशी शक्ति यिनीहरूको हातमा छ र नेपाल एकाका नेपालीहरू एकाकार गर्नको लागि हामी यिनीहरूको विरुद्धमा बोलिरहेका सबै शक्ति समूह व्यक्ति जो चाहिँ जहाँ छौँ ती सबै हामी एक ठाउँमा उभिएर एउटा मोर्चा बनाएर यिनीहरूको प्रतिकार गरौँ भन्ने